साथीहरु, सर्वप्रथम हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। जुन भिडियो तपाईले हेरिरहनु भएको छ, यस्तो किसिमको भिडियो टिकटकमा धेरै नै भाइरल भइरहेको छ। त्यसकारणले गर्दाखेरि यदि तपाईहरु पनि यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। यो भिडियो मार्फत कसरी तपाईले सजिलो तरिकाले यस्तो किसिमको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ त्यो कुरा म सिकाउन गइरहेको छु। अहिलेसम्म तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर नजिक रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गरिदिनु होला, ताकि आउँदा दिनहरुमा यस्तै किसिमको मैले ट्युटोरियल लिएर आउँछु भने सर्वप्रथम तपाईको मोबाइलमा नोटिफिकेसन बज्नेछ। अब ढिला नगरिकन हामी भिडियोतर्फ जाउँ। साथीहरु, यस्तो खालको भिडियो एडिटिङ गर्नको लागि सर्वप्रथम तपाईले प्ले स्टोरलाई ओपन गरिदिनु होला। यसरी ओपन गरिसकेपछि यहाँ माथि सर्च बारमा गएर तपाईले मोनस्टार VPN भनेर सर्च गर्नु होला। यसरी सर्च गरिसकेपछि तपाईले यो लोगो भएको जुन VPN रहेको छ यसलाई तपाईले इन्स्टल गर्नु होला। मैले अलरेडी यसलाई इन्स्टल गरिसकेको छु। त्यसपछि तपाईले ब्याक आउनु होला। यसरी ब्याक आइसकेपछि VPN लाई ओपन गरिदिनु होला। यसरी तपाईहरुको अगाडि यस्तो खालको इन्टरफेस आउनेछ। जस्ट तपाईले यो लोकेसनको आइकन यहाँनिर देख्न सक्नुहुन्छ। यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि तपाईले जुनसुकै लोकेसन पनि राख्न सक्नुहुन्छ। म अहिले जर्मनीको लोकेसन राखेर देखाउने छु। यहाँनिर यो अन भइसकेपछि यहाँनिर एउटा एडभर्टाइज बज्ने छ। यो एड कम्प्लिट भइसकेपछि जस्ट तपाईले यो इन्टुको आइकनलाई प्रेस गरेर यसलाई क्यान्सल गरिदिनु होला। त्यसपछि यो इन्टुलाई पनि तपाईले क्यान्सल गरिदिनु होला। त्यसपछि जस्ट तपाईले यहाँनिर प्रेस गरेर तल प्रेस गरेर मिनिमाइज गरिदिनु होला। यसरी मिनिमाइज गरिसकेपछि अब तपाईले टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। यसरी तपाईले यहाँबाट टिकटकलाई ओपन गर्नु होला। यसरी तपाईले आफ्नो टिकटक ओपन गरिसकेपछि यहाँनिर तपाईले सर्च बारमा जानु होला। सर्च बारलाई क्लिक गर्नु होला। त्यसपछि यहाँनिर 5K गेमिङ एन्ड टेक्नोलोजी भनेर सर्च गरिदिनु होला। यो चाहिँ मेरो युजर रहेको छ, त्यसकारणले गर्दाखेरि मैले भर्खरै यहाँनिर एउटा भिडियो अपलोड गरेको छु, त्यहाँबाट तपाईलाई बनाउन सिकाउने छु। यहाँनिर मेरो फर्स्टमै रहेको छ यो भिडियो। यसलाई जस्ट तपाईले क्लिक गर्नु होला। यसलाई तपाईले क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर क्लिक गर्नु होला। यो जुन गोल गोल घुम्ने भाग रहेको छ यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिरबाट तपाईले एड फेभरेट भन्ने अप्सन देख्नु भएको छ। जस्ट यसलाई क्लिक गरिदिनु होला। यसरी क्लिक गरिसकेपछि यो सङ चाहिँ अहिले तपाईहरुको फेभरेटमा एड भएर बस्ने छ। त्यसपछि तपाईले यो एरोलाई प्रेस गरेर ब्याक जानु होला। त्यसपछि तपाईले यो आइकनलाई एकचोटी क्लिक गर्नु होला। त्यसपछि यहाँनिर क्लिक गर्नु होला। यसरी यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आइसकेपछि जस्ट तपाईले युज टेम्प्लेटलाई क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिरबाट तपाईले 3 वटा फोटोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। म अहिले 3 वटा फोटो सिलेक्ट गर्ने छु। यति गरिसकेपछि तपाईले यहाँनिर नेक्स्टको बटन देख्नु भएको छ, यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईको भिडियो चाहिँ अहिले तयार भइसकेको छ, केही टाइम लाग्छ। त्यसपछि तपाईले एक्सपोर्टको बटनलाई प्रेस गर्नु होला। यसरी एक्सपोर्टको बटनलाई प्रेस गरिसकेपछि यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क भनेको छ। जस्ट यसलाई क्लिक गर्नु होला। यसलाई क्लिक गरिसकेपछि अब तपाईले यो केही समयपछि यहाँ एक्सपोर्टिङ हुन जानेछ। तपाईले केही समय वेट गर्नुपर्ने हुन्छ। यसरी भिडियो एक्सपोर्टिङ भइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। जस्ट तपाईले यो एड साउन्डको अप्सनमा जानु होला। एड साउन्डको अप्सनमा गइसकेपछि यो भोल्युममा जानु होला, किन भन्दाखेरि अर्कै साउन्ड बजिरहेको थियो। म तपाईलाई देखाउँछु कुन साउन्ड बजिरहेको हुन्छ। यो साउन्ड बजिरहेको थियो, त्यसकारणले गर्दाखेरि तपाईले पनि मैले जसरी यो साउन्डलाई म्युट गरिदिनु होला। त्यसपछि यहाँनिर तपाईले डटको बटनलाई प्रेस गरेर डन गर्नु होला। फेरि तपाईले यो एड साउन्डको अप्सनमा जानु होला। यहाँबाट गइसकेपछि हामीले अघि एउटा साउन्डलाई फेभरेटमा एड गरेको थियौं, त्यसकारणले गर्दाखेरि तपाईले फेभरेटलाई क्लिक गर्नु होला। यसरी फेभरेटलाई क्लिक गरिसकेपछि यहाँनिर तपाईले यो साउन्डलाई क्लिक गर्नु होला। यो साउन्डलाई तपाईले यहाँबाट एड गरिसकेपछि जस्ट यो स्क्रिनमा एकचोटी ट्याप गर्नु होला। यसरी यहाँनिर अडियो एड गर्नु भएपछि तपाईले नेक्स्टको बटनलाई प्रेस गर्नु होला। त्यसपछि यहाँ 100 ह्याशट्याग लगाएर यो पोस्टमा गएर तपाईले पोस्ट गर्नु होला। साथीहरु, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेको मन परेन, तपाईलाई हेल्पफुल भएको छ भने आफ्नो साथीहरुलाई पनि शेयर गर्नु होला र कस्तो लाग्यो भिडियो कमेन्ट गर्न भने नबिर्सिनु होला। र आगामी दिनमा कस्तो किसिमको भिडियो चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न भने नबिर्सिनु होला। र अहिलेसम्म हाम्रो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनु होला। आजलाई बाइ बाइ।